कसले लुट्या दिदी? खाते लुट्या कतिखेर? मान्छेहरूलाई लुटेको? त्यो मान्छेहरू त्यहीँ छ दिदी, हाम्रो गाउँपालिकाको मान्छेले हामीलाई किन्नु भएको छ मान्छे भनेर एड्रेस दिएपछि हजुर अनि टिपाइ दिनु भएको छ फोनबाट यतिखेर आउनु भन्नुभयो नि कति हो घरमा जानुभएपछि एकदम क्वारेन्टाइनमा बस्नु होला है उहाँ पनि हजुरको शुभ नाम दिदी यो कुन संस्थाबाट हो नि तपाईँहरू? हजुर नि अब त हुन्छ हजुर हजुर नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिबाट हो। ए कहिलेबाट यसरी तपाईँहरूले खाना बिताउनु भइसक्यो? निकै दिन 4-5 दिन जति भइसक्यो हजुर। हामीले कलङ्कीमा बाँड्यौँ, त्यसपछि खसी बजारमा बाँड्यौँ हजुर हिजो अस्ति र आज चाहिँ यहाँ बाँड्दैछौँ। हामी चाहिँ 15 गतेसम्म बाँड्ने हाम्रो योजना छ, त्यसपछि हामी मिडिए पनि यसपालि हामी श्रमिकलाई खाना खुवाएरै बाँड्ने भनेर लागिरहेको छ। कति दिन भयो हजुरहरूले? 4 दिन भयो। अब भोलि कहाँ छ तपाईँहरूको? भोलि हामी कोटेश्वर बाँड्दैछौँ। कोटेश्वर यसरी बाहिर जाने चाहिँ टाढा जानेहरूलाई अनि अब रिक्सामा काम गर्ने यी श्रमिकहरू जो चाहिँ सडकमा बसिरहेको छ नि यहाँ थुप्रै त्यस्ता श्रमिकहरूलाई हामी एउटा दिन हुन्छ हाम्रो गाउँपालिकाको मान्छेले हामीलाई किन्नु भएको छ मान्छे भनेर एड्रेस दिएपछि हजुर अनि टिपाइ दिनु भएको छ फोनबाट यतिखेर आउनु भन्नुभयो नि कति हो लालमुखी रुवा गाउँ साथी छ घरमा जानुभएपछि एकदम क्वारेन्टाइनमा बस्नु होला है उहाँ पनि नाम मास्क अलिक पुरा लाउनु होला होइन यहाँ पाउनुभयो मास्क तपाईँ? होइन म घरमै ल्याएको। ए तपाईँले ल्याउनुभएको? यहाँ पनि त छ नि तपाईँहरूलाई मास्क। हामी उहाँ साथीहरूलाई पठाएर अनि हामी चाहिँ फेरि अनि नयाँ सुरु गरौँ ल। ए तपाईँ कहाँ कुन जिल्ला जाँदै हुनुहुन्छ? म धादिङकै हो, म यहीँ हो, म यो पनि स्वयंसेवकै हो। ए स्वयंसेवकै हुनुहुन्छ तपाईँ पनि? ए हामी चाहिँ हाम्रो जिल्लामा चाहिँ हाम्रो विशेष गरी हाम्रो ढोला कतिपय उसमा चाहिँ जलमुखी गाउँपालिका अन्तर्गत चाहिँ हजुर सिलाइडीलाई चाहिँ पठाउन लगाइरहेको छौँ हजुर। यसो चाहिँ अब हामी चाहिँ भोलिन्टियरको हिसाबले हामी साथीहरूलाई चाहिँ अब जलमुखी चाहिँ जसरी पुर्याउने हिसाबले चाहिँ लाइक गरिरहेको छौँ। जस्तै यो यहाँ तथ्याङ्कहरू सङ्कलन गरेर यो तथ्याङ्क चाहिँ उता पठाउने हो कि कस्तो? अनि यो चाहिँ साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको हजुर हजुर। अनि चाहिँ हामीले पनि यो डाटा त लिन्छौँ हजुर। यो चाहिँ कसरी त्यस्तो छ भने चाहिँ हामी यहीँ गाविस उसलाई गएर चाहिँ गाउँपालिकामा लिएर गएर चाहिँ यो मान्छेले चाहिँ अलिकति विक छन् यो मान्छेलाई चाहिँ केही प्लसमेन्ट गरिदिनुहोस् भनेर होम क्वारेन्टाइन। ज्वालामुखी कति हो हजुरको? 3 हस् पिछाडि लिने त हजुरले सेनिटाइजर लिनुभयो? सेनिटाइजर लाउनु भयो हस् 96.5 नाम जलमुखी
कुन ठाउँमा जाने हुनुहुन्छ नि यहाँ अलि प्राय कुन ठाउँमा जाने हुनुहुन्छ दादिङको ए गाडी त उतैबाट पठाउँछ होइन धादिङबाटै पठाउँछ हो ए अनि हजुरहरू नि यहाँको ए ए गङ्गाको उहाँको पितृ हो क्या हो मलाई त्यो उहाँलाई पुरानो धुँदै ल्याएर त मेरो त तपाईँहरू आफ्नो स्वेच्छाले नि यसरी चाहिँ सेवा गर्नुभयो दर्शन मलाई पनि दिनु होला ल थ्याङ्क यू भेरी मच त्यो मास्क पनि पाउँछ हामीले हाम्रो गाउँपालिकाको मान्छेले हामीलाई चिन्नु भएको छ मान्छे भनेर एड्रेस दिएपछि हजुर अनि टी पाइदिनु भएको छ फोन गरेर यतिखेर आउनु भन्नुभयो नि ज्वालामुखी कति हो हजुरको तिन पिछाडि लिने त हजुरले सेनिटाइजर लिनुभयो सेनिटाइजर लाउनुभयो नाम भन्नु त यतापट्टि हेर्नु सर 90.4 कति हो ज्वालामुखी रुवा गाउँ साथी छ घरमा जानुभएपछि एकदम क्वारेन्टाइनमा बस्नुहोला है उहाँ पनि नाम मास्क अहिले पुरा लाउनु होला होइन यहाँ पाउनुभयो मास्क तपाईँ घरमै ल्याएर ए तपाईँले ल्याउनुभयो यहाँ पनि त छ नि तपाईँहरूलाई हामी उहाँ साथीहरूलाई पठाएर अनि हामी चाहिँ फेरि अनि नयाँ सुरु गरौँ ल ए तपाईँ कहाँ कुन जिल्ला जाँदै हुनुहुन्छ म धादिङकै हो म यहीँ हो म पनि स्वयंसेवकै हो ए स्वयंसेवकै हुनुहुन्छ तपाईँ पनि ए हामी चाहिँ हाम्रो जिल्लामा चाहिँ हाम्रो विशेष गरी हाम्रो ढोला कतिपय उसमा चाहिँ चलमेसी गाउँपालिका अन्तर्गत चाहिँ हजुर चाहिँ पठाउन लगाइरहेको छौँ हजुर यसो चाहिँ अब हामी चाहिँ भोलिन्टियरको हिसाबले हाम्रो साथीहरूलाई चाहिँ अब जलमेसी जसरी भयो पुर्याउने हिसाबले चाहिँ लाइक गरिरहेको छौँ नाम भयो तपाईँको 96.7 ठिक छ जलामुखी कति रेट तपाईँको हजुरको शुभ नाम 96.6
जस्तै यो यहाँ तथ्याङ्कहरू सङ्कलन गरेर यो तथ्याङ्क चाहिँ उता पठाउने हो कि कस्तो अनि यो चाहिँ साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको हजुर हजुर अनि चाहिँ हामीले पनि यो डाटा त लिन्छौँ हजुर यो चाहिँ कसैलाई त्यस्तो छ भने चाहिँ हामी यहीँ गाउँसँग उसलाई गएर चाहिँ गाउँपालिकामा लिएर गर्छ यो मान्छेले चाहिँ अलिकति विक छन् यो मान्छेलाई चाहिँ केही डस्टबिन गरिदिनुहोस् भनेर होम क्वारेन्टाइन